नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। जाडो मौसममा तातो तातो सुप खानुको बेग्लै मजा छ। बजारमा पाउने सुपहरू भन्दा आफैले घरमा बनाएको सुपको स्वाद एकदमै ताजा र पौष्टिक पनि हुने गर्दछ। तपाईहरूमाझ आजको रेसिपी रहेको छ खसीको खुट्टा र कालो दालको झोल। यसलाई एकचोटि मैले देखाएको तरिकाले बनाउनुहोस्, अवश्य पनि मनपर्छ भन्ने विश्वास छ। यसको लागि चाहिने सामग्रीहरू: 4वटा खसीको खुट्टाहरू, स्वादअनुसार नुन, आधी सानो चम्चा बेसार, 1 सानो चम्चा खुर्सानीको धुलो, 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, एउटा मिडियम साइजको टमाटर, 1 सानो चम्चा मेथी, होल गरम मसला जसमा छ ल्वाङ, सुकमेल, तेजपत्ता, दालचिनी र स्टार अनिस, 2 ठुलो चम्चा तेल, एउटा मिडियम साइजको प्याज, 1 सानो चम्चा जिरा र धनियाको पाउडर, आधी कप कालो दाल, स्प्रिङ अनियन, धनियाको पत्ता, कागती र झोल बनाउनको लागि 2 कप पानी। यो झोललाई हामी प्रेसर कुकरमा पकाउने छौं। सुरुमा ग्यासलाई मिडियम हिटमा अन गरी तेल तताउनुहोस्। तेल तातिएपछि मेथी र गरम मसलाहरू राख्नुहोस्। यो सबै राखेको 15 सेकेन्ड जस्तो पकाएपछि खसीको खुट्टा राखेर लगभग 8 मिनटको लागि बेला बेलामा चलाउँदै भुट्नुहोस्। यदि तपाईहरूको मासु पसलमा सानो सानो टुक्रा गरेको खसीको खुट्टाहरू पाउँछ भने एकदमै सजिलो हुन्छ, नत्र नआत्तिनुहोस्, यो खुट्टाहरू पाक्दै गएपछि गल्दै जान्छ। करिब 8 मिनट पकाएपछि खुट्टा यस्तो देखिन थाल्छ। अब हाल्नुहोस् प्याज र अर्को 1 मिनट पकाउनुहोस्। अब राख्नुहोस् बेसार, धुलो खुर्सानी, स्वादअनुसार नुन, जिरा र धनियाको पाउडर राखी अब यसलाई फेरि अर्को 1 मिनटको लागि पकाउनुहोस्। त्यसपछि राख्नुहोस् लसुन अदुवाको पेस्ट र अर्को 1 मिनट फेरि पकाउनुहोस्। सकेसम्म लसुन अदुवाको पेस्ट घरमै फ्रेस बनाएर हाल्नुहोला। अब राख्नुहोस् टमाटर र अर्को 1 मिनट पकाउनुहोस्। अब बल्ल दाल राख्ने बेला भयो। दाललाई राम्रोसँग पखालेर मात्रै राख्नुहोला र 2 कप पानी राखी पानीलाई उम्लिन दिनुहोस्। यदि तपाईहरूलाई बाक्लो झोल मनपर्छ भने दालको मात्रा थप्न सक्नुहुन्छ। एकैचोटि प्रेसर कुकरको ढक्कन लगाउनु भयो भने सिटी लाग्ने बेला पानी बाहिर निस्किन सक्छ। त्यसैले पानी उम्लिएपछि मात्रै कुकरको ढक्कन लगाउनुहोस् र 8 सिटीसम्म पकाउनुहोस्। 8 सिटीमा मैले युज गरेको खुट्टा र कालो दाल राम्रोसँग गल्दछ। तपाईहरूले पनि आफ्नो प्रेसर कुकरको साइज अनुसार मासु र दाल नगलेसम्म पकाउनुहोला। यसअघि हामीले खसीको मासुको भिडियो राखेका थियौं। हेर्नु भएको छैन भने माथि दिएको लिंकमा क्लिक गरेर हेर्नुहोला। 8 मिनटपछि ग्यासलाई बन्द गरेर प्रेसर कुकरबाट हावा निक्लिन दिनुहोस्। हावा सबै निस्किसकेपछि ढक्कन खोलेर हेर्नुहोस्। खुट्टा राम्रोसँग गलिसकेको छ र दाल पनि पाकिसकेको छ। अन्त्यमा कागतीको रस, धनियाको पत्ता र स्प्रिङ अनियन राखेपछि राम्रोसँग मिक्स गरिदिनुहोस्। ल हेर्नुहोस्, खसीको खुट्टा र दालको झोल खान तयार हुन्छ। यदि तपाईहरूलाई सन्चो छैन र अलिकति तागतिलो खानेकुरा खान चाहनुहुन्छ भने यो झोल एकदमै पर्फेक्ट हुन्छ। खसीको खुट्टामा धेरै बोसो पनि हुँदैन र एकदमै पौष्टिक आहारले भरिपूर्ण हुन्छ। बिरामी हुने बेला खानु हुँदैछ भने खुर्सानीको धुलो नहाल्नु भए पनि हुन्छ। यसरी बनाएको झोल तपाईहरू यतिकै सुप जसरी पनि खानु भए हुन्छ, नत्र भातसँग पनि मजाले इन्जोय गर्न सकिन्छ। यसपालिको जाडोयाममा खसीको खुट्टा ल्याएर यसरी नै एकचोटि पक्कै पनि झोल बनाएर खानुहोला। हाम्रो यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला।
यस्तै यस्तै सजिलो र स्वादिलो रेसिपी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।